अहिले जसरी टेक्नोलोजीहरूको विकास भएको छ, यही टेक्नोलोजी र प्रविधिको आधारमा कैयौँ मानिसहरू मिलिनियर र बिलिनियर बनिसकेका छन्। तर हाम्रो नेपालमा त्यो अवस्था सिर्जना भएको छैन। हामी नेपालीहरू अल्छी भएर हुनसक्छ वा हामीले काम नगरेर हुनसक्छ, टेक्नोलोजी र प्रविधिको हाम्रो देशमा विकास भएको छैनन् राम्रोसँग। त्यसै कारणले पनि हामी राम्रोसँग मिलिनियर पनि बन्न सकेका छैनौँ। हाम्रो नेपालमा सायदै मानिसहरू मात्रै होलान् जो मिलिनियर बनेका छन्। त्यसैले मिलिनियर र बिलिनियरहरू कसरी बन्दछन् त? यदि हामी उनीहरूका केही सूत्रहरू मात्र हामीले सिक्यौँ भने कमसेकम मिलिनियरसम्म बन्न सक्ने एउटा बाटो त पत्ता लगाउनेछौँ। यदि मिलिनियर पनि बन्न सकेनौँ भने हामी कमसेकम गरिबीमा चाहिँ पक्कै मर्नुपर्ने छैन। ती सूत्रहरू आजको यो भिडियोमा तपाईँले सिक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। रिच ड्याड एन्ड पुअर ड्याड, जो रोबर्ट कियोसाकीले लेखेको पुस्तक हो, त्यही पुस्तकका हामी केही सातवटा सूत्रहरू तपाईँको निम्ति राख्दैछौँ। यी सूत्रहरू तपाईँले सिक्नुभयो भने तपाईँले आफ्नो स्किल पनि डेभलप गर्नुहुनेछ, नलेज पनि डेभलप गर्नुहुनेछ र ती सूत्रहरूलाई आफ्नो जीवनमा अप्लाई गर्न पनि प्रेरित हुनुहुनेछ। नम्बर वन, धनी मानिस पैसाको लागि काम गर्दैन। एउटा गधाको मालिक गधालाई काम गराउन एउटा गाजर देखाउँछ र खुब भारी बोकाउँछ, तर उक्त गधाले कहिले गाजर पाउँदैन। हामी मानिस पनि त्यस्तै गर्छौँ, गाजर पाउने आशामा खुब काम गर्छौँ बट कहिल्यै धनी बन्न सक्दैनौँ। पैसालाई काम गराउन सिक्नुहोस्, पैसालाई इन्भेस्ट लगानी गर्नुहोस् एन्ड स्मार्ट तरिकाले काम गर्नुहोस्। नम्बर टू, हामी पैसा कमाउन हदभन्दा बढी मेहनत गर्छौँ, पैसालाई फेरि हदभन्दा बढी खर्च गर्छौँ। पैसालाई सेभिङको बाटो अप्नाऊ, वर्क फर न्यू स्किल एन्ड नलेज। यदि उपयुक्त स्किल एन्ड नलेज सिक्ने ठाउँ छ भने पैसा कम वा पाउँदै पाउनुहुन्न भने पनि काम गर्नुहोस्। स्किल र नलेजकै आधारमा तपाईँले पैसा कमाउनुहुन्छ। ज्याकमाले भनेका छन् नि, तपाईँ कस्तो कम्पनीमा काम गर्नुहुन्छ नट इम्पोर्टेन्ट, तपाईँलाई कसले लिडिङ गरेको छ द्याट्स इम्पोर्टेन्ट। पैसा बनाउनुभन्दा पनि पैसालाई टिकाउन सिक्ने कला सिक्नु जरुरी हुन्छ। पैसालाई टिकाइराख्न रेगुलर इन्कम एन्ड सेभिङ ह्याबिट इज मोस्ट इम्पोर्टेन्ट। नम्बर थ्री, एसेट्स एन्ड लाइबिलिटिजको डिफरेन्ट हामीले थाहा पाउनुपर्छ। एसेट्स, जुन चिजले रेगुलर तपाईँको उपस्थिति बिना तपाईँ अफिस छोडेर बस्दा बिरामी हुँदा पनि इन्कम दिन्छ भने एसेट्स, जस्तै घरको रेन्ट भाडा। लाइबिलिटिज भनेको जुन चिजले खर्च मात्र गराउँदछ र तपाईँलाई पैसा कमाएर दिन सक्दैन, तपाईँको खल्तीबाट पैसा निकाल्ने मात्र काम गर्छ, जस्तै बाइक, कार, मोबाइल फोन, घर। यसैले त भनिन्छ नि, जब तपाईँ खाल्डोमा पर्नुहुन्छ अझ खाल्डो खन्न बन्द गर्नुहोस्। नम्बर फोर, जापानिजहरू भन्छन्, तीन चिजको शक्ति संसार हल्लाउने ताकत राख्दछ, तरबार, मूल्यवान धातु र सिसा। तरबार जुन पाखुराको शक्ति हो, मूल्यवान धातु जुन पैसाको ताकत हो र सिसा जसले आफूभित्र लुकेको शक्ति देखाइदिने काम गर्छ। यी तीन चिजको ताकत तपाईँ पनि नबिर्सनुहोस्, जीवनभर याद राखिराख्नुहोस् र यी कुराहरूलाई आफ्नो जीवनमा कमसेकम लागू गरेर अप्लाई गर्ने पनि कोसिस गर्नुहोस्। नम्बर फाइभ, नपढेको मानिस पढेको मानिसलाई काम लगाउन सक्छ, मात्र जीवनमा रिस्क लिनुपर्छ। रिच ड्याड अर्थात् माइकको ड्याड स्कुल पढ्दा ताका, उनलाई लाग्थ्यो स्कुलले रट्ने शिक्षा दिन्छ, कुनै उपयुक्त चिजमा निखार्ने अवसर दिँदैन, जसले माइकको ड्याड राम्रो शिक्षित व्यक्ति बन्न सकेनन्। धनीहरू सधैँ धनी बन्दै जान्छन् तर गरिबहरू सधैँ गरिब हुँदै जान्छन्, जसको सिम्पल कारण गरिब मान्छेहरूले लाइबिलिटिजलाई खरिद गर्दछन् भने धनी मान्छेहरूले मल्टिपल इन्कम सोर्सहरूमा लगानी गर्ने काम गर्छन्। नम्बर सिक्स, तपाईँ जुन ठाउँमा फोकस गर्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँ आफ्नो जुन प्रोफेसन भए पनि, डक्टर, एक्टर, इन्जिनियर, जे भए पनि त्यसलाई बिजनेस बनाउनुहोस्। यदि जब गर्नुहुन्छ भने जब छोड्नु परेन बट एसेट सदा खरिद गरिरहनुहोस्। एउटा कथा सुनाउँछु म तपाईँलाई। सन् 1960 प्रायः सबै स्टुडेन्ट्स डक्टर, पाइलट, इन्जिनियर बन्न चाहन्थे। सो केही डक्टर पाइलट बने बट फाइनेन्सियल प्रब्लम जीवनभर रह्यो। जति आमदानी हुँदै जान्छ त्यति बढी नै खर्च हुँदै जान्छ। कुनै जोडीले विवाह गर्यो भने दुईजना मिलेर अलिकति आमदानी गरे भने
आम्दानी बढी रकमको वर्षौंसम्मको लागि ब्याज तिर्ने गरी लोन लिएर गाडी घर किन्छन्। इन्कम जतिको त्यति नै हुन्छ, बट खर्च हुने ठाउँहरू बढ्दै जान्छन् र मानिसहरू ऱ्याट रेसमा फस्न पुग्छन्, जुन मुसा दौडमा फस्न पुग्दछन्। अरूले जे जसरी दौडिरहेका छन् त्यसै गरी उनीहरूको जीवन स्तर पनि त्यसै गरी दौडिन सुरु गर्छ। नम्बर 7, हरेक मानिसमा पोटेन्सियल हुन्छ तर आफूलाई शङ्का गरेको कारण हरेक मानिसहरू सफल बन्न सक्दैनन्। स्कुल छोडेपछि हामीलाई थाहा हुन्छ लाइफमा ग्रेड मात्रै महत्त्वपूर्ण हुँदैन, ग्रेडले मात्र महत्त्व राख्दैन। आवर माइन्ड इज ग्रेटेस्ट एसेट्स, जसले मानिसलाई रिच बनाउँदछ। जस्तो हाम्रो थिङ्किङ स्टाइल हुन्छ उस्तै हामी बन्दछौँ। भनाइ नै छ नि, जस्तो सोच उस्तै कर्म, जस्तो कर्म उस्तै फल। सो थिङ्क बिग एन्ड ग्रो योर माइन्ड सेट। टेक अ रिस्क अन्डर 30। यदि तपाईँ रिस्क लिएर फेल हुनुभयो भने पनि पुनः रिकभर हुने चान्स प्राप्त गर्नुहुन्छ। मान्नुहोस् कि 40 उमेरमा रिस्क लिनुभयो भने त सन्तानको विवाह, उनीहरूको हाई स्कुलको शिक्षा सबै खर्चले तपाईँ मर्नु नबाँच्नु हुनुहुन्छ। सो अन्डर 30 इज मोस्ट गुड टाइम टु टेक अ रिस्क। रोबर्ट क्योसाकीका रिच ड्याड एन्ड पो ड्याड दुईवटा बुबाहरू थिए। रिच ड्याड रोबर्ट क्योसाकीको साथीको बुबा थिए र पो ड्याड उनको आफ्नै बुबा थिए। यिनी दुईजना बुबाहरूको बिचमा रोबर्ट क्योसाकीले रिच ड्याड एन्ड पो ड्याड पुस्तक लेखेका हुन् र यो पुस्तकमा 7 लाइफ चेन्जेबल सूत्रहरू रहेका छन्, जुन सूत्रहरू हामीले यो भिडियोमा सिक्यौँ। ती सूत्रहरूलाई हामी एकपल्ट पुनः दोहोऱ्याउँदछौँ। नम्बर 1, धनी मानिस पैसाको लागि काम गर्दैनन्। एउटा गधाको मालिकले जसरी गधालाई काम गराउँछ त्यसै गरी हामीले काम गरिरहेका छौँ। त्यसैले हामीले आफूले काम गर्ने तरिकालाई बदल्नुपर्छ, स्मार्ट तरिकाले काम गर्नुपर्छ। नम्बर 2, हामीले पैसा कमाउनको निम्ति हदभन्दा बढी मेहनत गर्नुभन्दा पनि आफ्नो स्किल र नलेजलाई वृद्धि गर्नको निम्ति फोकस गरौँ। नम्बर 3, जुन चिजले हामीलाई एसेट्स दिन्छ, जुन चिजले हामीलाई रेगुलर इन्कम दिन्छ, त्यो चिज एसेट्स हो। त्यसैले एसेट्सप्रति हामी फोकस राखौँ र जुन चिजले हाम्रो खल्तीबाट पैसा निकाल्ने काम गर्छ, लायबिलिटिज, त्योबाट हामी टाढा बसौँ। नम्बर 4, तरबारको शक्ति, मूल्यवान धातुको शक्ति र सिसाको शक्तिलाई बुझ्ने कोसिस गरौँ। नम्बर 5, नपढेका मानिसहरूले पनि पढेका मानिसहरूलाई काममा लगाउन सक्छन्। जसरी बिल गेट्सको कम्पनी माइक्रोसफ्टमा उनको आफ्नै कक्षाका टपरहरूले उनको कम्पनीमा काम गर्ने गर्छन्, त्यसै गरी यदि तपाईँले पनि आफूले रिस्क लिनुहुन्छ भने तपाईँले पनि त्यसै गरी काम गराउन सक्नुहुन्छ तपाईँभन्दा माथिका मानिसहरूलाई। त्यसको निम्ति तपाईँले रिस्क लिनुपर्दछ। नम्बर 6, तपाईँ जुन ठाउँमा फोकस गर्नुहुन्छ त्यही मान्छे बन्नुहुन्छ। त्यसैले तपाईँले आफूले जुन चिजको लागि फोकस गर्नुपर्ने हो त्यही चिजमा फोकस गर्नुहोस्। यदि तपाईँ स्किल र नलेजको निम्ति फोकस गरेर इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो इन्कम सोर्सको निम्ति फोकस गर्नुहोस्। नम्बर 7, आफूलाई शङ्का नगर्नुहोस्। तपाईँले अन्डर 30 जे जे रिस्क लिनुपर्ने हो त्यो सबै रिस्क अन्डर 30 लिनुहोस् र आफूलाई शङ्का गर्न छोड्नुहोस्। यदि तपाईँले यी सूत्रहरू सिक्नुभयो भने तपाईँले आफ्नो जीवन बदल्न सक्नुहुन्छ। हामीले रिच ड्याड एन्ड पो ड्याड बुकको समरी प्रस्तुत गऱ्यौँ। यो बुकको समरी तपाईँलाई कस्तो लाग्यो? यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो परिवारको सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हाम्रो हेड अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।